म चाहिँ निस्केँ अहिले है झ्याउ यो चाबी अड्केर सो राइट नाउ आम मुभिङ फर साइक्लिङ है कस्तो भयो थाहा छैन मेरो साइक्लिङ भर्खर निस्किएँ है अब चाहिँ म जाँदैछु डाउनटाउन सो आई विल शो यु हाउ इज डाउनटाउन गाइज है एक्चुअली राइट नाउ आई एम लिभिङ इन स्यानेज सो फ्रम हियर टु देयर अराउन्ड 9 किलोमिटर्स सो दिस इज माई 9 किलोमिटर्स जर्नी सो लेट्स सी कस्तो हुन्छ गाइज तर होपफुली राम्रै हुन्छ एनिवे एक्चुअली आई रियली लभ साइक्लिङ गाइज एन्ड भ्यू तपाईँ हेर्न सक्नुहुन्छ एकदम राम्रो छ गाइज अनि म अघि नै निस्किनु थिएँ बट चाबी मेरो घरमै छुट्यो त्यही भएर मैले ल्यान्डलर्डलाई पर्खेर बसेर आउनुपर्ने भयो गाइज द्याट इज वाइ आम लिटल बिट डिले बट वाट एभर आई लभ राइडिङ and I'm going to ride cycling on the downtown guys so let's see kasto huncha okay so I must wait here because सो म चाहिँ अब निस्केँ उता जानको लागि लेट्स सी कस्तो हुन्छ आजको राइड आई विल शो यु गाइस है उहु आई लभ साइक्लिङ गाइस रियली कस्तो हुन्छ लेट्स सी आज कति जाँगर थियो साइक्लिङ जान्छु भनेर साला चाबी रुममा छोडेर मुड्यो भयो दिमाग खराब भयो यार के छैन साथी छुट्टी पनि भयो होला अब म जान्छु हरेक चिजको एक्सपिरियन्स लिनु एकदम इम्पोर्टेन्ट छ गाइस सो जाउँ अब हल्का थाके पनि छु म है बट आफ्टर लङ टाइम आम राइडिङ कुरो यो अरू कन्ट्रीमा मतलब छैन है क्यानाडामा र युएसमा इफ यु आर राइडिङ बाइक देन यु मस्ट ह्याभ टु फलो द सेम ट्राफिक रुल्स एज अदर ट्राफिक्स एन्ड अदर भेहिकल्स आर फलोइङ सो साइकलको लागि यो ट्र्याक तपाईँ जुन हेर्दै हुनुहुन्छ यो साइकलको ट्र्याक हो सो यु क्यानट गो अरू ट्र्याकमा तपाईँ जान सक्नुहुन्न बट तपाईँ चाहिँ आफ्नै ट्र्याकमा साइकल दौडाउनु पर्ने हुन्छ अनि तपाईँ अरूकोमा अरू ट्र्याकमा चलाउनु भयो भने पुलिसले समाउँछ यहाँ है रुल्स इज भेरी स्ट्रिक्ट हियर इभन यहाँ त यार साइकलहरूलाई पनि चिट काटिदिन्छ यार यहाँ त सो आफ्नो लेन छोड्ने होइन आफ्नो स्पिडमा सही रुटमा जानुपर्छ गाइस है अब म चाहिँ जाँदैछु अहिले डाउनटाउन गाइस सो लेट्स गो डाउनटाउन आई विल शो यु हाउ इज डाउनटाउन अफ भिक्टोरिया मेरो घरदेखि वालमार्टसम्म चाहिँ 3.5 किलोमिटर छ 3.5 to 4 किलोमिटर छ सो आई अलरेडी डोड द्याट एन्ड दिस इज वालमार्ट गाइस है अब यहाँबाट चाहिँ उता सिधा साइकल अलाउ छैन सो आई हेभ टु टेक द डिफ्रेन्ट रुट सो म चाहिँ अब यहाँबाट लेफ्ट रुट लिन्छु यो चाहिँ अब साइकलको रुट आयो गाइस सो यताबाट म अब
लान्छु यो रुट अब सो गाइज यो चाहिँ वालमार्ट हो गाइज है अनि यताबाट चाहिँ तपाईँ अब योबाट ल्याङ्फोर्ड जान्छ है यो वालमार्ट डाउन अपटाउन भन्छ त्यसले अनि अहिले 7:30 भएको छ टाइम तर टाइम चाहिँ स्टिल अहिले सूर्य माथि नै छ गाइस है दिउँसै छ अब जाउँ गाइस क्यानाडामा हरेक कुराको नियम रुल्स छ है सो यु मस्ट फलो द रुल्स गाइस otherwise you have to pay so much fine guys cyclist so यो चाहिँ साइक्लिङ ट्रायल हो गाइस है छुट्टी ट्रायल हुन्छ साइकल जाने बाटो र गाडी जाने बाटो सो यो चाहिँ रनिङ ट्र्याक हो आज मैले क्यामेरा टाउकोमा राखेको छु ताकि म जुन हेर्दैछु तपाईँहरू पनि त्यही भ्यू हेर्नुहुन्छ भनेर सो गाइस भ्यू मजाको छ है मजाको साइक्लिङ ट्रेल हो यताबाट जता गए नै हुन्छ साइक्लिङ गाइस यो भन्दा अरू मजाको ट्रेल कुन हुन सक्छ यार गाइस हावा त छ नि यार मेरो साइकलमा यार सो दिस इज माई नोडको एमटिभी माई बेस्ट बाइसिकल है पहिला चाहिँ मेरो फोल्डिङ बाइसिकल थियो फिच्चे थियो बट दिस इज माई माउन्टेन बाइक है भेरी स्ट्रङ इट हेज अ भेरी स्ट्रङ ब्रेक एन्ड भेरी स्ट्रङ सक है अब कताबाट जाउँ सिटीको बाटो हुँदै जाउँ कि यताबाट जाउँ I'm a little bit confused guys anyways केही छैन यताबाट जाउँ यहाँबाट द्याट्स रोड निस्किनुपर्छ डुग्लास भन्ने अब यताबाट यतैतिर जानु होला सिटीतिर गाइस साइकलको ट्रेल छैन कि क्या हो डाउट लाग्यो यार मलाई त थाहा भएन यार त्यहाँ त फेरि चिट काटिदिन्छ फेरि छ क्या माथि त बोर्ड छ साइकलको आई होप कि साइकल पनि होला सेयर द रोड भनेको छ है बट आइ एम लिटल बिट कन्फ्युज गाइस थाहा छैन यार यो ट्रेलमा साइकल चलाउनु मिल्छ मिल्दैन मिल्नु पनि हो बोर्डमा त त्यहाँ छ है सो लेट्स सी यहाँ त गाइस ट्राफिक रुल्स यतै फलो गर्नुपर्छ म त चिर काटिदिन्छ यार उफ खोल्यो अब चाहिँ हामी जान सक्छौँ है गाइस दिस इज ट्राफिक रुल्स है एकदमै रुल्स फलो गर्नुपर्छ नि कहीँ यहाँ त एक्चुअली त्यो भिक्टोरियामा चाहिँ there is so many inclined places there is so many ups and downs guys so very difficult to ride here in Victoria because ठाउँ चाहिँ प्लेन छैन है there is no plain place there is so many ups and downs in the road so guys त्यही भएर पनि म साइकलमा जब जान्न है म बस नै युज गर्छु अन्टिल अनलेस मेरो लाइसेन्स नआएसम्म बट गाइस जे जस्तो होस् ठाउँ मजाको छ है अहिले चिसो छ हौ गाइस अहिले जुलाई 12 भइसक्यो 11 आज बट वेदर चाहिँ एकदमै चिसो छ एकदम होइन अनि एकदम मजाको चिसो छ सो ट्राफिक लाइट रोक्नै पर्यो है यो 2 मिनटसम्म हामी यहाँ बस्नुपर्ने हुन्छ गाइस बिकज ट्राफिक रुल्स ब्रेक भयो भने
यहाँ चपोट हुन्छ साइकललाई पनि यहाँ त एक्सक्युज छैन यार सो यो गाइस मैले चलाएको मेरो भिडियोहरुमा तपाईहरुले हेर्न सक्नुहुन्छ नेपालमा स्कुटी चलाएको जाउँ अब नेपालमा स्कुटी चलाएको भिडियोहरु छ कुवेतमा साइक्लिङको भिडियोहरु छ and finally right now I'm riding bike here in Canada and yes guys so ठीक छ गाइस मौसम हावापानी यहाँको